सरकार मरे हो कि बाँचे हो पत्तो छैन को हो सरकार भन्ने नै थाहा छैन ल अहिलेसम्म मलाई चाहिँ वास्तवमा भन्ने भयो भने सुन्न दुई चारजना अब यो रवि लामिछानेको त फ्यानै हुँ म भोलि रवि लामिछाने मऱ्यो भने भोलिपल्ट को खोज्ने त कुन चाहिँ रवि लामिछाने खोज्ने कसैको पैसा एक रुपियाँ लिएको छैन त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने तपाईँको यो क्वेसनै बिर्स्यो अब यही चाहिँ धलिडरमा फर्म भर्नलाई 1000 तिरेर मैले फर्म भरेको छु एउटा अपार्टमेन्ट र 22 लाख हो कि 20 लाख जितुला होइन भनेर मैले कुरा राखेको हो अब 1000 भनेको तपाईँको 20-25 हजारजनाको 1000ले त धेरै करोडै नै हुन्छ होइन 1000को ब्याज समेत फिर्ता पनि दिउँला भन्ने कुरा गरेको थिएँ त्यही भएर यो लकडाउन मानिँदैन र कस्तो भने हामी जस्तो केटाहरूलाई पनि धेरै गाह्रो भएको छ हामी जस्तो बिहे नभएको केटाहरूलाई घरभित्र बसेर होइन तनावै तनाव छ तपाईँको बिहे भएको मान्छेहरू त आनन्दले बस्लान् बुढाबुढी भएको मान्छेहरू त यी दारी जुवा पनि तपाईँको दर्शकवृन्द नेपाल सरकारले लकडाउनलाई अझ कडाई गरिसकेपछि सामाजिक अभियन्ताहरूले जहाँ राहत लिएर जान्थे अहिले राहत पनि वितरण गर्न असजिलो भयो भनेर धेरै टिक्का टिप्पणीहरू पनि आइरहेका छन् र सामाजिक सञ्जालमा निकै विवादित कुराहरू पनि यतिखेर भाइरल बनिरहेका छन् यसै विषयमा आज केन्द्रित रहेर भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि रूपक बाँसुरी डन हुनुहुन्छ रूपकजी सम्पूर्ण मिडियामा स्वागत छ नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि तपाईँलाई त घरमै बस्नु भनेको थियो नि सरकारले बाहिर हुनुहुन्छ अब हजुरको म चाहिँ यो विषयमा चाहिँ मान्दै मान्दिनँ के हो भने लकडाउन भन्छ सरकारले लकडाउन हो कि मरडाउन चाहिँ हो यो कुरा बुझ्न हामीले जरुरत छ आज 21 दिन हुन लागिसक्यो भइसक्यो होला पनि एक मुठी चामल छैन होला मान्छेको घरमा नुन तेल छैन होला सिद्धो होला त्यसको मतलब छैन समस्याको समाधान छैन तपाईँको घरभित्र बस कति घरभित्र बस्ने घरभित्र बस्दा बस्दा कति मान्छेहरू मरिसके होला अथवा मर्नु र बाँच्नुको अवस्थामा तडपी दुई छाक खान नपाएर बसिराखेको छ के को लकडाउन यो सबै राजनीति खेल हो चल खेल हो के स्वार्थ पुगेको छैन उनीहरूलाई माथि यो घुमाइराखेको छन् जनतालाई भ्रम हो कोरोना सोराना यो अन्धविश्वास हो जस्तो हामीले नदेखेको भगवान्लाई मानिराखेको छौँ नि अहिलेसम्म पूजा गरिराखेको हुन्छन् नि त्यसै गरी अन्धविश्वासमा कोरोना प्रुफ के छ नेपालमा भनौँ अथवा बाहिरतिर भका भक 10-20 जना रोडमै ढलेर मरेका देखिएको थियो नेपालमा कहाँ मरेको छ त्यसरी घरमा भए बाँच्ने हस्पिटलमा गए मर्ने यस्ता हल्लाहरू आइसकेको छ प्रुफ भइसकेको छ बाहिरतिरबाट निकालिएको औषधिलाई चेकको लागि कोरोना लागेको व्यक्तिलाई प्रयोग गरिएको भनिएको छ जस्तो त्यो औषधि डब्लुएचओले मान्यता रोकेको औषधि युज गरेर कति बिरामी मरेको भन्ने हल्ला पनि तारा परालका भिडियोहरूमा पनि हामीले सुन्न पाउँछौँ त्यही भएर यो लकडाउन मानिँदैन र कस्तो भने हामी जस्तो केटाहरूलाई पनि धेरै गाह्रो भएको छ हामी जस्तो बिहे नभएको केटाहरूलाई घरभित्र बसेर होइन तनावै तनाव छ तपाईँको बिहे भएको मान्छेहरू त आनन्दले बस्लान् बुढाबुढी भएको मान्छेहरू त यी दारी जुवा पनि तपाईँको फुल्न लागिसक्यो भने जस्तो भइसक्यो त्यही भएर कोरोना सोराना मानिँदैन पोहोर लकडाउनदेखिबाट एकपटक पनि मैले मास्क लगाएन तपाईँको कोरोनाले मलाई डर होइन कि पुलिसको डर हो सरकारको डर मात्र हो उनीहरूले मात्र लगायो भने उनीहरूको नजिक पर्दा लाउनु नत्र लाइँदैन पोजिटिभै भएको व्यक्तिलाई पनि मैले छोएको छु अङ्कमाल गरेको छु तर मलाई केही पनि भएको छैन रुवा हो कि भनेको ज्वरो भनेको जसलाई पनि कुन बेला लाग्छ मौसम चेन्ज हुने बेला पनि लाग्छ तर सामाजिक सञ्जालमा हामीले भिडियोहरू हेर्दै जाँदा उपचार नपाएर अस्पतालको बाहिरी सयामा छटपटाइरहेका अक्सिजनको खोजीमा लागिरहेका व्यक्तिहरू त देखिन्छन् नि त्यसले गर्दा त कोरोना छ भन्ने त अलिकति सोच्नु पऱ्यो नि के छ तपाईँको अक्सिजन भनेको अब हाम्रो फोक्सो भनौँ फोक्सोले काम गर्न छोडौँ अथवा यो अक्सिजनको के माध्यम छ नि अब यो अक्सिजनमा के छ भने मान्छेलाई चुरोट नखाऊ भन्दाखेरि चुरोट खाइराखेको हुन्छन् अम्मलहरू युज नगर भन्दा गरिराखेको हुन्छन् रक्सी नखाऊ भन्दा खाइराखेको हुन्छन् आफै हाम्रो शरीरमा अक्सिजन चाहिँ गाह्रो हुने माध्यम बनाउँछन् त अनि कतिलाई समस्या परिहाल्छ बुढेसकालमा प्राय सबै रोगी बनेको छन् यो नेपालमा त अनि तपाईँको यो अक्सिजन चाहिँ के छ भने नेपालमा तपाईँको नेचुरल रूपमा हामीले लिन पाउने अक्सिजनलाई मान्छे बिरामी हुन्छ र अनि उपचार गरौँला भनेर बन्द भाँडामा निकाल्दै थुपारिराखेको छन् यी कुराहरू हामीले बुझ्न सकेको छैनौँ धेरै नेपालीहरूले मैले चाहिँ गहिराईले बुझ्दाखेरि यो कुराहरू पत्ता लगाइसकेको थिएँ पहिलेदेखि त्यही भएर यी कुराहरू पनि भनिरहेको छु त्यही भएर तपाईँको रोग लाग्नुभन्दा रोग लाग्न नदिनु चाहिँ ठिक हुन्छ अब
यस्तो समस्याले अक्सिजनको त्यो समस्याहरू परिसक्यो त हामीले समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू समस्या समाधान गर्नको लागि अरू धेरै व्यक्तिहरू लाइ परेका पनि छन् तर हामीले हेर्दै जाँदा पहिलोको लकडाउनलाई हेर्ने हो भने यतिखेर तेस्रो राहत वितरण हुन्थ्यो होला तर यो लकडाउनमा अहिलेसम्म सरकार बोलेन अझ समाजसेवी र अभियन्ताहरूले राहत लिएर जानेलाई पनि बन्देज लगाइरहेको मर्या सरकारले कहाँ बोल्छ भने सरकार मर्या हो कि बाँचे हो पत्तो छैन को हो सरकार भन्ने नै थाहा छैन अहिलेसम्म मलाई चाहिँ वास्तवमा भन्नुभयो भने सुन्न दुई चारजना अब यो नेता मन्त्रीहरूको नाम त सुन्नेको छ तर को नेपाली जनताको अभिभावक को हो कसले सबैको समस्या समाधान गर्छौ भनेर बोलेको व्यक्तिहरू मैले कोही पनि पत्ता लगाइन अहिलेसम्म पोहोर त एक दुई माना चामलहरू बाँडेको थियो पाँच किलो दस किलो चामल बाँडेको थियो अहिले बिस एक्काइस दिनसम्म तपाईँको केही पनि बाँडेको नि छैन कसले के हाओस् लाओस् के गरोस् मतलब पनि छैन अब बिस्तारै तपाईँको कर चाहिन्छ नि उनीहरूलाई भुँडी भर्नको लागि त्यति बेला अनि लकडाउन खुल्छ सरकारले लकडाउन खोले बेला चाहिँ कोरोना भाग्ने लकडाउन लाभेन चाहिँ कोरोना आउने हुन्छ कोरोनाले कुन चाहिँ सरकारलाई भन्यो त्यही भएर यो कोरोना अन्धभ्रम हो तपाईँको यस्ता महामारीहरू यस्तो समस्याहरू त धेरै हुन्छ हेर्नुहोस् यो कुराहरू अब तपाईँ हामीले बुझ्न पनि पर्छ त्यसो भए तपाईँको कोरोनाले बाहिर बस्नुहुन्न वातावरणमा हामी हिँड्नै हुँदैन भने भुइँचालो आएर पनि मान्छे मर्छ कि मर्दैन भुइँचालो महामारी हो कि होइन मान्छे 72 सालकोमा कति मरे नि घर भत्केर त्यसो भए घरभित्र पनि बस्न भएन बाहिरै बस्न पऱ्यो नि त चौरमै सुत्न पऱ्यो नि त किन 5-7 दिन मात्र भुइँचालो गएको बेला चाहिँ बाहिर चौरमा बस्ने अनि भित्रै सुने त भित्रै बसे त त्यसो भए त हाम्रो अवस्थित सहर छ हामी बसोबासै ठिक छैन हाम्रो पद्धति नै ठिक छैन प्रत्येक जीव हामी त मर्छौँ अथवा कुन बेला मर्छौँ हाम्रो ऊ नै छैन जीवनै सुरक्षित छैन बसोबास नै ठिक छैन तपाईँकै कुरालाई मैले सापटी लिएर भन्नुपर्दा नालायक सरकार हजुर होइन तपाईँले एउटा सामाजिक सञ्जालमा भिडियो देख्नु भएको थियो जहाँ चाहिँ एउटा अक्सिजन सिलिन्डर दिन सक्नुहुन्न किन नेपालको झन्डा हल्लाएर हिँड्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई रविजीले प्रश्न गरिरहनु भएको थियो तपाईँलाई के लाग्छ ठिक छ होइन अब रवि लामिछानेको कुरामा पनि तपाईँ त विरोधी फेरि यस्तो हो अब मैले योभन्दा अगाडि दुई चारवटा भिडियोमा अथवा इन्टरभ्यूमा मैले रवि लामिछाने एकजनाले मात्र हुँदैन रवि लामिछाने जस्तो लाखौँ व्यक्ति हजारौँ व्यक्ति चाहिन्छ भनेको रवि लामिछाने जस्तो व्यक्ति हामी पनि छौँ भन्दा विरोधी कहिले पनि हुँदैन कसरी विरोध हुन्छ रवि लामिछानेको त फ्यानै हुँ म चितवनमा तपाईँको उसलाई थुन्दाखेरि हिरासतमा राख्दाखेरि 4-4 दिन रूपकबासुरीको म्युजिक पसल बन्द गरेको व्यक्तिमै हो म विरोधी होइन तर मैले भन्न खोजेको एकजनाले गरेर हुँदैन एकजनाले मात्र बोल्दा भोलि रवि लामिछाने मऱ्यो भने भोलिपल्ट को खोज्ने त कुन चाहिँ रवि लामिछाने खोज्ने त्यही भएर रवि लामिछाने जस्तो हजार बन्नुपर्छ लाख बन्नुपर्छ त्यसमा हामी पनि एक पर्छौँ रविले गरेको मात्र ठिक हो भन्न चाहिँ मिल्दैन भन्न खोजेको हो मैले तर रविजीले त्यतिखेर मन्त्रीलाई दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहँदा अब सुरुवात चाहिँ हुँदैछ अब तपाईँहरू पनि यसरी सडकमा निस्किनुहुन्छ के छ अब रविले जसै गरी बोल्ने यहाँ लाखौँ हजारौँ निक्लिने भए त यो नेताहरू थुर्र मन्त्रीहरू थुर्र हुन्थे होला नि सायद उनीहरूलाई तलाउन सकिन्थ्यो होला अब हामी एकजना बोल्यौँ नि जब अहिलेसम्म हाम्रो नेपाली जनताहरू दर्शकहरूले हाम्रो कुरोलाई हाम्रो फ्यान फलोवर बढी लाखौँ लाख हुन थाले नि त्यसपछि हाम्रो बोली दबाउन खोज्छ बन्द गर्न खोज्छ हामीलाई जेलमा चढाउन खोज्छ त्यही भएर हामी म चाहिँ के हो भने एकजना मात्र बोल्दिनँ एकले थुकी सुकी सयले थुकी नदी म जस्तो हजारौँ लाखौँ व्यक्ति बनाउनुपर्छ भनेर अगाडि त म जहिले पनि बढ्छु नि तर हामीले पनि हेर्दै जाँदा रविजीले भन्नुभएको थियो निमुखा जोसँग पैसा छैन जनमैत्री अस्पतालमा एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन भन्दै गर्दा विभिन्न विषयवस्तुलाई लिएर एउटा भर्ना शुल्क नै 1 लाखको बिल सार्वजनिक हुँदा चाहिँ के भन्नुहुन्छ तपाईँको ए अब पैसा लिएको कुराहरू आएको थिए अब मैले पनि योभन्दा अगाडि मैले पनि अलिअलि विरोध भनौँ अथवा यसलाई सुरुवात गरेको सुझाव त मैले पनि दिन पाउँछु नि त रवि लामिछाने राम्रो हो म फ्यान हुँ म सपोर्टर हुँ अथवा नेपाली जनताहरू धेरै उनको समर्थक छन् भनेर रवि लामिछानेले भोलि गएर गलत गर्ला भनेर औँलो उठाउनु पाउँछ पाउँदैन भोलि गएर रवि लामिछानेले मान्छे माऱ्यो भने हामीले बोल्नु पर्दै पर्दैन त्यही भएर सचेत गराउन भोलि मलाई पनि अरूले सचेत गराउन सक्छ त्यही भएर पैसा लिए तपाईँको के छ भने यो पैसा लिनेमा चाहिँ अब हुनेले दिने नहुनेले लिने हुनेले दिएका होलान् नत्र भने पैसा तिर्नु अगाडि एकचोटि रविलाई कल गर्न पर्थ्यो अथवा रविको त्यो सङ्गठनमा बुझ्न पर्थ्यो नि त पैसा किन तिरेको त पैसा तिर्ने अनि पछि चाहिँ तपाईँको पैसा तिरिसकेपछि पछि चाहिँ ल पैसा लिगो रे भन्नु चाहिँ फसाउन खोजिएको हो कि भन्नु अथवा उनलाई तल पार्न खोजिएको हो कि यी कुराहरू पनि हामीले बुझ्न चाहिँ पर्छ अब एउटा कुरो त्यहाँ मान्छे तपाईँको भर्ना नलिक दिएर बिरामी पनि मर्यो त्यो कारणले पनि धेरैले विरोध गरे अब मैले पनि यसो हेर्दा गलत त जस्तो मानेको थिएँ तर पछि बुझ्दै जाँदा
कोरोना को मात्र बिरामीले अहिले चाहिँ लिनेरे पछि चाहिँ अब के गर्छन् भन्ने कुराहरु पनि तर हामीले अस्पतालको वरिपरि स्थानीयहरुसँग बुझ्दा हिजोका दिनमा आफ्नै नजिक अस्पताल आयो अब सबैलाई सजिलो हुन्छ भनेर खुशी भइरहेका व्यक्ति आज त्यो अस्पतालमा उपचार गर्न नपाउँदा अब कहाँ जाने भनेर त्रसित छन् नि अब तपाईको के मैले त हो यो मेरो त्यही भएर पछि विपक्षी कुराहरु अलिअलि चाहिँ आउँछ जो व्यक्तिलाई पनि अब मैले मेन कुरा म हो समाजसेवी मैले बोलिरहेको छु मैले पनि यो देश र जनताको लागि 2 करोड अहिलेसम्म आफ्नै प्राइभेट पैसा सिधाएको छु कसैको पैसा 1 रुपैयाँ लिएको छैन त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने तपाईको यो बिर्स्यो क्वेशन नै बिर्स्यो अब यही चाहिँ लिनी भन्ने कुराहरु हुन् तपाईको के छ भने त्यहाँ अब पैसा तपाईको तिरिसकेपछि भर त उनीहरुले तिरे त नभइदिएको भए त हार गुहार गर्थे होला पछि मिडियालाई भन्नेले अगाडि नै किन भन्न सकेनन् अनि अर्को कुरा रवि का व्यक्तिहरु समर्थ त्यहाँ संगठन छन् नि त फाउन्डेसन छन् त उनीहरुलाई खबर गर्नु पर्दैन त्यही भएर तपाईको के छ भने पैसा भर तिरेउन पछि चाहिँ तपाईको रवि लामी छानेला अब तल कसरी पार्ने भनेर लागेका व्यक्तिहरुले पैसा लिग्यो भनेर तल पार्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ भनेपछि तपाई विरोधी होइन म विरोधी होइन म फ्यानै जस्तो हो हैन अनि अर्को कुरा के भन्न चाहन्छु भने मैले चित्त नबुझेको कुरा अहिले मैले भनिसके नि मान्छे मारे भने मान्छे मारे भनेर बोल्न पाइएछ नि त त्यही भएर एउटा कुरा चाहिँ मलाई चित्त बुझ्दैन रवि दलिलर भनेर कार्यक्रममा आयो रवि लामी च्यानल चलाउने भनेर अब हुन नि हो त्यो आए कार्यक्रम आइसकेपछि विज्ञापन आएपछि म त अब नुवाकोटमा टपै थिएँ बोल्नेमा म वक्ता पछि बिस्तारै बोलिरहेको बानी अनि त्यसमा अपार्टमेन्ट जिच्चरे 22 लाख जिच्चरे भनेर म दलिडरमा फर्म भर्नलाई 1000 तिरेर मैले फर्म भरेको छु एउटा अपार्टमेन्ट र 22 लाख हो कि 20 लाख जितुला भनेर तर त्यो पुराना कुरामा भर विरोध हैन भनेर मैले कुरा राखेको हो अब 1000 भनेको तपाईको 20-25000 जनाको 1000 ले त धेरै करोडै नै हुन्छ हैन 1000 को ब्याज समेत फिर्ता पनि दिउला भन्ने कुरा गरेको थिए यो बोली रवि लामी च्यानलले पनि सुन्लान अनि त्यो कार्यक्रम छिटो सञ्चालन होला कि भनेर मैले पनि बोलेको हो अब तपाईको सबै मान्छेसँग सबै गुण राम्रो हुँदैन 100 मा 100 हुने भने भगवानै हुन्छ तर रविलाई त भगवान मान्या छ केही न केही गल्ती पनि हुन्छ अनि अर्को कुरा भने के हो भने यो नेपाली समाजमा मान्छेले 100 एउटा काम गरे पनि एउटा गल्ती कतिखेर गर्ला र त्यसको खुट्टा तानुला भन्ने सोच भएको व्यक्तिहरु धेरै छन् जस्तो यतिखेर हामीले हेर्दै जादा विशेष गरी अस्पतालमा फ्रन्ट लाइनमा खटिएका नर्स डाक्टरहरूलाई हैन बिरामीका आफन्तहरूले हातपात गरेका समाचार सँगसँगै एउटा भिडियो सामाजिक सञ्जालमा आएको थियो आदर्श मिश्र हास्य कलाकार पनि हुनुहुन्छ उहाँको बुवालाई चाहिँ अस्पतालकै कारण मृत्युवरण गर्न पर्यो भनेर उहाँले चाहिँ म उजुरी हाल्छु यो क्रिया सकेपछि भनिरहेको अभिव्यक्तिलाई तपाईले कसरी हेर्नु भएको छ तपाईको के छ भने नेपालमा चाहिँ के छ भने जो चोर उसकै ठुलो चोर भन्या जस्तो आफू गल्ती गर्ने अनि अरूलाई धम्की दिने रुबकमा सुरी पनि कति बोल्दाखेरि कति धम्कीहरू आए तै पनि पछि हटेर होइन डटेर अगाडि बढिरहेको छु मेरो बोलीहरू अगाडि बढाइरहेको छु सुनाइरहेको छु त्यो हस्पिटलमा मरेको त हो नि त अब मारेको भनेको मारेको यताउति हस्पिटलको गल्ती देखाएर तपाईको त्यो मिश्रले गल्ती पौख्दाखेरि लाइनमा आएर त्यो भाइरल भयो दर्शकहरूले सुने कारवाही हुनुपर्छ हस्पिटललाई डाक्टरलाई कारवाही हुनुपर्छ भन्दाखेरि के बिग्रियो गल्ती नगरेको भए त उनीहरूले हामीले गल्ती गरेको छैनौ यस्तो यस्तो भएको उस्तो भएको भनेर बोल्न सक्दैन धम्की दिने उसलाई नै थुन्छौँ उसलाई नै यसो गर्छौँ सजाय दिन्छौँ हामी मेरो हस्पिटलको बेइज्जत गऱ्यो भने नि त्यही भएर यस्ता कुराहरू अब नेपाली समाजमा धेरै छ तपाईँको समस्या धेरै छ अब हामीले समस्या समाधान गर्नुपर्छ भनेर अगाडि बढिरहेको हो भने अब एक दिन न पाँच दिन सबैको साथ सपोर्ट हौसला माया पाइयो भने हामी पनि यस्ता समस्या अन्त्य गर्नको लागि चाहिँ अगाडि बढिरहन्छौँ जस्तो तपाईँ यतिखेर हिजोको अभिव्यक्ति र आजको अभिव्यक्ति हेर्दा रविजीको सपोर्टर तपाईँ मिडियामा पनि भन्नुहुन्छ मैले 2 करोड जति आफ्नो तर्फबाट समाजसेवामा अथवा लगानी गरिसकेको छु अब रविजीलाई साथ दिने तपाईँको पहल के हुन्छ हो मैले बोलिरहेको पनि छु समाजसेवा गर्दाखेरि तपाईँको के हो भने आजभन्दा 2-4 वर्ष अगाडि रूपक बाँसुरी कार चढेर हिँड्थ्यो गलामा यी अहिले खाली छ हेर्नु त्यहाँ लाएर हिँड्थ्यो जग्गा थियो काठमाडौँको नारायणथान पासीकोटमा प्रमाण सबै छ मेरा पहिला सामाजिक सञ्जालमा सबै हालेर राखेको छु सुरक्षित छ अफिसमै छ त्यही भएर समाजसेवा मैले त कोहीसँग 1 रुपियाँ पनि नलिगी गरेको हो तर लिगेर गर्ने भनेको चाहिँ सेवा पनि हुन्छ व्यापार पनि हुन्छ भने त्यसमा कुनै अनर्थ नसोच्नु होला तपाईँले मेरो तर्कहरू दिएको हो अब रवि लामी च्यानललाई त मैले के भन्ने
Robi Mati Asa Borosa Sobli Gorekati. Chiton me nota dos egar din coandolan ma Robi la cotisa dien. Tarato sad asa borosa la robile pura garnage socken and manera moya lili. Ticuraru rahego. Manipola egoza, egla, ekazarpian liogoina. Aina chiton coandolan ma cotisa tie. Robi le keke vanegati. Asa borosa kibota. Yezana le puler coite pura no uniboy, ok. अब आशा भरोसाहरु त सबको तुइनी भयो नि त तपाईको के हो भने हामीले मैले पनि क्यामेरा अगाडि आएर दुई जना चार जना आठ जना 10 जनाको समस्या समाधान गरेर हुँदैन जस्तो मैले चाहिँ के भन्नाखेको छु भने यतिमा कुरा नमिल्या हो के विरोध गरे जस्तो देखेको हो के तपाईको प्रत्येक नेपालको अस्पतालमा कति बिरामी छन् गाउँ गाउँ ठाउँ ठाउँमा तपाईको बिरामी नै बिरामी छ सबैलाई उपचार गर्न पर्यो मैले भनेको यो कुरा रविलाई नै रवि र म सँगै बसेर बोले पनि रविले यो कुरा ठीक होइन राई दिएर त भन्दैनन् होला नि त भनि तपाईले भनेको कुरा जायज छन् जायज नभए बोल्दैन सत्यको पक्षमा बोलेको तथ्य सहित प्रमाण सहित बोलेको हो मैले यो कुराहरु तपाईको जुनसुकै यो विश्वको अदालतमा गएर चेक गरे पनि केही फरक जादैन मैले सबै नेपाली जनताको भलो हितको लागि बोल्ने गर्छु कहिले अरुलाई चोर्नु पर्छ अरुको चोर्नु पर्छ अरुलाई मार्नु पर्छ हान्नु पर्छ गोद्नु पर्छ लफडा गर्नु पर्छ भ्रष्टाचार गर्नु पर्छ गुण्डागर्दी गर्नु पर्छ भने मैले बोलेको छ र नराम्रो हुनलाई आफ्नो तर्क वितर्क त राख्न पाइयो नि त अब मन फरक फरक हुन्छ सबको सोच फरक फरक हुन्छ त्यही भएर कुराहरु अलिअलि गडबड मात्र हुन्छ हस समय समाजको लागि धेरै धेरै धन्यवाद हस तपाईलाई पनि धेरै धेरै धन्यवाद मेरो आवाजलाई बुलन्द रूपमा नेपाली जनताको लागि अगाडि पस्किदिरहनु भएको छ साथ सपोर्ट गरिरहनु भएको छ अबका दिनहरुमा पनि यस्तै साथ हौसला माया पाइयोस्